आज म देखाइरहेको छु यो गाडी चाहिँ यो गाडी कुन चाहिँ दूतावासको हो। यो गाडीको नम्बर तपाईहरुको बीचमा राखिरहेको छु। यो गाडीको नम्बर अब जुन स्क्रिनमा तपाईहरु देख्दै हुनुहुन्छ यो गाडी कुन चाहिँ दूतावासको हो। यो नेपाली नम्बर प्लेट त हैन, यो त ब्लू कलरको प्लेटमा लेखिएको 61 CD यो गाडी कसको हो र राति 12 बजे एउटा दूतावासको गाडी सम्माननीय प्रधानमन्त्रीको निवास बालुवाटारमा के गर्न जान्छ। ल अब त्यो प्रमाण मसँग नमाग्नुस्, अब प्रधानमन्त्रीज्यूसँग प्रमाण माग्नुस् न। प्रधानमन्त्रीज्यू एउटा दूतावासको गाडी राति 12 बजे के गर्न आउँछ तपाईको कार्यालय पनि होइन निवासमा। यो प्रमाण तपाईहरुले माग्ने हो। हामी त त्यो बाटोमा घुमी घुमी फोटो लिएका छौं र यो पनि यतिकै आको होइन। म भन्छु जुन दिन म निर्मल निवासमा लाइभ गरेको थिएँ नि त्यही दिनको त्यही समयको फोटो हो र त्यो भिडियो सार्वजनिक गरिदिनुस्। र के चाहिँ यस्तो समस्या थियो हुन सक्छ कुनै सरसल्लाह नै होला, के चाहिँ सरसल्लाह थियो कि राति 12 बजे एउटा दूतावासको गाडी प्रधानमन्त्रीको निवासमा पुग्छ। अब यो माथि मुद्दा हाल्ने कि नहाल्ने मुद्दैको कुरा गर्ने हुने। अब आउनुस् दोस्रो कुरा। अब एउटा कुरा देखाउनुस् यो TOB यो जुन फोटो छ यसमा जुन पिस्तोल छ, पिस्तोल यो के का लागि हो। प्रदर्शनमा हामी सहभागी बोलायौ रे अनि हामी त्यहाँ शान्तिपूर्ण प्रदर्शनमा साथ दिन गयौ रे। एउटा कुरा मलाई प्रश्न मेरो, त्यो शान्तिपूर्ण प्रदर्शनमा त्यो बाइक भटभट भटभट गोली चलाएको जस्तो कसले चलाएको थियो त्यो बाइक र किन चलाएको थियो, त्यो के गर्न गएको हो त्यो प्रश्नहरू आज हरेक नेपालीले सोध्ने छ र अनुसन्धान त्यहाँबाट होस्, मुद्दा त्यहाँबाट दर्ता होस्। यो काम मुद्दा दर्ता गर्ने अनुसन्धान गर्ने काम हाम्रो देशमा निकाय छ, प्रहरी प्रशासन छ। अनुरोध गर्न चाहन्छु सरकारलाई, प्रहरी प्रशासनलाई यो अनुसन्धान गरियोस् यो पिस्तोल चाहिँ के का लागि थियो र यो पिस्तोल बोकेको यो ओरिजिनल हो कि फेक हो यो पनि प्रश्न गर्नुपर्छ। यो फोटो हामीलाई पनि कसैले पठाएको छ, यत्रो दिनसम्म हामीले देखाइरहेका थिएनौं। यो पिस्तोल के का लागि हो, कहाँबाट यो पिस्तोल यसरी हातमा लिएर गइरहेको छ। अहिले सामाजिक सञ्जालमा त धेरै प्रमाणहरू आइसके, मलाई यो प्रमाणहरू देखाउन जरुरी थिएन। अर्को तेस्रो प्रमाण, दुईटा प्रमाण भयो। अब तेस्रो प्रमाण, एकजना जेनजीका भाइलाई एकजना संस्थाको मान्छेले टेलिफोनमा थर्काएका छन् र मन्त्री हामी नै बनाउँछौं, नेताहरूलाई मुद्दा लगाउँछौं भन्ने कुराहरू जुन गर्नुभएको छ त्यसको रेकर्ड छ। कसलाई चाहियो, आधिकारिक व्यक्ति को हुनुहुन्छ मसँग माग्नुस्। आधिकारिक व्यक्ति जो कोहीलाई पनि म दिदिन, कसैलाई चाहियो भने म सुनाइदिन सक्छु। तपाईहरुलाई लाग्छ यो पनि बकवास हो भने ल आवाज मात्रै सुन्नुस् है, आवाज मात्रै म तपाईहरुलाई सुनाइदिन्छु। यो कति मिनेटको भिडियो हो त्यो पनि म दे खाते भनेर मैले भिडियो बनाऊ त यहाँ खाते त मन्त्री बन्न आको त उ गर्न आको त त्यहाँ के मधेसबाट तँलाई पैसा दिएर तँलाई यहाँ उ गर्न आको भनेर मैले भिडियो बनाऊ तँलाई रमाइलो हुन्छ। त्यो सुदन दाइ पनि त एनजिओको सञ्चालक हो, सुदन दाइको माग पनि त के साथ जगदीश खरेल निष्पक्ष छ, उसँग पनि एकदम राम्रो मान्छे हो है, महावीरको सुदन दाइले ल्याएको मान्छे हो। विश्वासघात भएन, हामी के गेडा हेरेर बसिरह अहिलेसम्म मान्छेले। सुदन दाइले फोन गरेर सुदन दाइले फर्काए, मैले त नरम तँलाई माया गरेर फर्काउँछु है, अहिलेसम्म माया गरेर तँलाई मैले राखिरहेको हो, सबै ठाउँमा लगिरहेको छु, सबै ठाउँमा उ गरिरहेको छु, तँलाई समितिमा पनि राखेको छु। त्यो समितिमा थिएस् बब्लु अलि तँलाई बोलायो समितिमा, बोलायो हो न नयाँ टुनी, अनि मुझे कसले राखेको माटो अहिले नाम निकाल्यो नि त्यो समितिबाट तेरो। मलाई भोलि भेट भिडियो हटा, मैले फेरि फोन गर्न नपरोस् त म तँलाई खोज्नलाई मलाई 5 मिनट लाग्दैन हेर कान्छा है, म तँलाई कहाँ आउँछस् म खोज्नलाई मलाई 5 मिनट लाग्दैन। फेरि त्यहाँ आएर तेरो फोन खोजेर मैले आफै भिडियो डिलिट गर्न नपरोस्। अनि त्यसपछि मधेसी होस् पहाडी होस् जहाँसुकै होस् मलाई मतलब हुँदैन बाबु। त्यो ब्युरोक्रेट्सहरूलाई पनि त मुद्दा लाग्दैछ त, थाहा छैन? तेरो नाममा पनि एउटा मुद्दा भोलि म पेपर पठाउँछु, तेरो नामको नायकले लिएर आइज, तेरो नामबाट पनि एउटा मुद्दा हालौँ है, म तँलाई सेक्युरिटी दिन्छु है, तँलाई म मेरै घरमा राखेर पाल्छु, म तँलाई सेक्युरिटी दिन्छु हुन्छ। हाल्दैछु, सुदनको नाममा हाल्दैछ, सबैको नाममा हाल्दैछ, मित्र परिवारको नाममा हाल्दैछ, ओलीलाई हाल्दैछ, महेश बस्नेतलाई हाल्दैछ, सबैलाई हाल्दैछ। उनीहरू भोलिको दिनमा इलेक्सनमा उठ्न नसकोस् भनेर हाल्दैछु त हामीले। एकै ठाउँमा सबलाई रवि लामेछानेसँगै एकै ठाउँमा भोज खुवाउनलाई पठाउँदैछ हामी। यो झन्डै 10 मिनेटको भिडियो हो र 10 मिनेटको भिडियोको यो ल हेर्नुस् यो भिडियो, यसमा कसैको मुख चाहिँ देखाउँदैन तर मैले भिडियोमै रेकर्ड गरेको छु। जेनजीका एकजना भाइलाई फोन गरेर धम्क्याउने को हो यस विषयमा नेपाल प्रहरीले अनुसन्धान गरोस्। मुद्दा यो भयो, यो 3वटा भयो। र चौथो प्रमाण, निर्मल निवासमा गाडीको चहल पहल। तपाईहरुले लाइभ मात्रै हेर्नु भएको थियो, यो भिडियो त हेर्नु भएको थिएन। यो हेर्नुस्
निर्मल निवासको ढोका खुल्ला थियो र यो गाडीमा अब कसरी बुझ्ने, हामी त भगवान होइन। हामीले त यो भिडियो ल्याएको थियौँ, प्रहरीले रोकेको छ हामीलाई। यो भिडियो लिँदाखेरि यो भिडियो पनि तपाईँहरूको बिचमा राखिदिइरहेको छु। प्रहरीले हामीलाई रोकिसकेपछि यो 4वटा प्रमाण भयो। अब प्रश्न गर्नेहरूलाई यति नै जवाफ। अब योभन्दा ठुलो प्रमाण के हुन सक्छ?